कैलालीको गेटा अस्पतालमा भदौबाट बिरामी भर्ना गरेर उपचार गरिने भएको छ। हाल ओपीडी सेवा मात्रै सञ्चालनमा रहेका गेटा अस्पतालमा बिरामी भर्ना गरेर उपचार गर्ने तयारी भइरहेको छ। अस्पतालमा भदौबाट बिरामी भर्ना गरेर उपचार सुरु गर्ने तयारी भएको हो। फिजियोथेरापी, अल्ट्रासाउन्ड र इन्डोस्कोपी सेवा सञ्चालनमा रहेको गेटामा भदौबाट इको कार्डियोग्राफी सेवा तथा प्रयोगशाला सेवा समेत विस्तार हुने भएको छ। गेटा अस्पतालले प्रदेशमै पहिलो पटक स्तन क्यान्सरको उपचार सुरु गर्ने भएको छ। सहकर्मी नारायण अवस्थीको रिपोर्ट। भदौबाट बिरामी भर्ना गरेर उपचार गर्ने तयारी थालिएको गेटा अस्पतालमा हाल ओपिडी सेवा मात्रै सञ्चालनमा छ। ओपिडी सेवाका लागि दैनिक 50 जना जति बिरामी आउने गरेका छन्। गेटा अस्पतालमा हाल फिजियोथेरापी सेवा, जनरल फिजिसियन सेवा, हाड जोड्ने सेवा, प्रसूति सेवा, अल्ट्रासाउन्ड, एन्डोस्कोपी र प्रयोगशाला सेवा सञ्चालनमा छन्। अस्पतालका सूचना अधिकारी नयन सिंह कार्की। फिजिसियनले सेवा दिइरहेछन्, गाइनेकोलोजी सेवा दिइरहेछन् ओपिडीबाट, त्यसले गरेर अर्थोपेडिकबाट अर्थोपेडिक सेवाहरू दिइरहेछन् भने जनरल सर्जरीको सेवाहरू पनि दिइरहेछन्। अहिले फिजियोथेरापी सेवा अस्पतालद्वारा दिइरहेको छ, इन्डोस्कोपी सेवा दिइरहेको छ र अत्याधुनिक मेसिनद्वारा अल्ट्रासाउन्डको सबै सेवाहरू दिए। गेटा अस्पतालमा भदौबाट इन्डोर सेवा सञ्चालन हुने भएको छ। इन्डोर सेवा सञ्चालन हुनासाथ थप उपचार सेवा सुरु गरिने भएको छ। भदौबाट इको कार्डियोग्राफी र मेमोग्राफी सेवा सुरु हुने भएको छ। मेमोग्राफी सेवा सुरु भएसँगै स्तन क्यान्सरको समेत उपचार गरिनेछ। हामीले सेवा विस्तार गरिरहेका छौँ। श्रावणको अन्तिम अथवा भदौको पहिलो शताब्दीदेखि सुदूरपश्चिममै पहिलो स्तन क्यान्सरलाई पहिचान गर्ने मेमोग्राफी सेवा गेटा अस्पतालमा प्रयोगशाला परीक्षण सेवा समेत विस्तार हुने भएको छ। अस्पतालले बायोकेमिस्ट्री, हेमाटोलोजी, हर्मोनल टेस्ट र अत्याधुनिक उपकरणबाट प्रोटिन एनालाइजर सेवा दिने भएको छ। भदौबाट नै मध्यम किसिमको शल्यक्रिया सेवा समेत सुरु हुने भएको छ। फेरि एक पटक अस्पतालका सूचना अधिकारी कार्की। शल्यक्रिया सेवा अहिलेलाई हामीले इमर्जेन्सीको ओटी सेटअप गरिरहेका छौँ। यो साउनको अन्तिम अथवा भदौ पहिलो शताब्दीदेखि मध्यम काले सर्जरी सेवा पनि हामी यो अस्पतालबाट दिने तयारी गरिरहेका छौँ। गेटा अस्पताल सञ्चालन गर्न संघीय सरकारले 141 जनाको दरबन्दी स्वीकृत गरेको छ। हाल 65 जना चिकित्सक र स्वास्थ्य कर्मीले अस्पतालमा उपचार सेवा दिइरहेका छन्। दिनेश खबरका लागि नारायण अवस्थी, धनगढी।